सब्सक्राइब गर्नुस् अल नेपाली टी केन टिप च्यानललाई बेल आइकनमा दबाउनुस् लेटेस्ट भिडियो सबैभन्दा पहिले हेर्नका लागि। नमस्कार, तपाईहरुलाई स्वागत छ अल नेपाली ट्रिक्स एन्ड टिप युट्युब च्यानलमा। आजको यस भिडियोमा तपाईहरुलाई म युट्युब भिडियोको लागि थम्बनेल बनाउने तरिका बताउन आएको छु। तपाईहरुलाई मैले पहिलो भिडियोमा फोटोसप युज गरेर कसरी थम्बनेल बनाउन सकिन्छ भन्ने बारेमा सामान्य जानकारी दिएको थिएँ भने, यस भिडियोमा तपाईहरुलाई म फोटोसप बिना अनलाइनबाट कसरी फ्रीमा थम्बनेल बनाउन सकिन्छ भन्ने बारेमा बताउन गइरहेछु। तपाईहरुलाई फोटोसप तपाईँको कम्प्युटरमा छैन अथवा तपाईँलाई फोटोसप युज गर्न आउँदैन भने तपाईँले यहाँबाट सजिलैसँग थम्बनेल बनाउन सक्नुहुन्छ। हामी तपाईँले तपाईँले एउटा साइट ओपन गर्नुपर्ने हुन्छ, जुन साइटको नाम छ canva.com भन्ने। तपाईँले यसको लिङ्क डिस्क्रिप्सनमा पाउनुहुन्छ, तपाईँले लिङ्कमा क्लिक गरेर डाइरेक्ट पेज खोल्न सक्नुहुन्छ अथवा तपाईँले सर्च बारमा गएर canva.com भनेर पनि सर्च गर्न सक्नुहुन्छ यो साइटलाई। तपाईँले ओपन गरिसकेपछि तपाईँको यो पेज खोल्छ, तपाईँले यहाँनिर गएर आफ्नो एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। यहाँनिर यो अप्सनमा चुज गरेर तपाईँले साइनअप भन्ने अप्सनमा गएर तपाईँले यहाँ एकाउन्ट सामान्य तरिकाले खोल्न सक्नुहुन्छ। मेरो अलरेडी एकाउन्ट भएको कारणले म यहाँ लगइन गर्दैछु, तपाईँले पनि लगइन गर्नुहोला। लगन गरेपछि यहाँनिर हामीले काम सुरु गर्न सक्छौँ। यहाँनिर विभिन्न अप्सनहरू छन्, सामान्य ठुलो अप्सनहरू हुन्छन्। तपाईँले यहाँनिर विभिन्न साइड र सेपका यहाँनिर डिजाइनहरू देख्नुभएको, तपाईँले कुनै पनि डिजाइन सिलेक्ट गर्न सक्नुहुन्छ। हामीले कस्टम डाइमेन्सन युज गर्ने भएको कारणले, युट्युबको थम्बनेलको कस्टम डाइमेन्सन भएको कारणले हामीले कस्टम डाइमेन्सनमा क्लिक गर्छौँ। यहाँनिर वेट र हाइट भन्ने अप्सन आयो, तपाईँले यहाँनिर 1920 र यहाँनिर 1080 भनेर तपाईँले लगाउनु पर्ने हुन्छ। यो भनेको युट्युब थम्बनेलको स्ट्यान्डर्ड डाइमेन्सन हो। तपाईँले यदि गरिसकेपछि यसलाई डिजाइनमा क्लिक गर्न सक्नुहुन्छ। तपाईँले यसमा क्लिक गर्नु तपाईँको अर्को पेज खुल्छ, तपाईँले त्यो पेजमा अब काम सुरु गर्न सक्नुहुन्छ। तपाईँले यहाँनिर विभिन्न अप्सन पाउनुहुन्छ, त्यो अप्सनहरू तपाईँले युज गर्न सक्नुहुन्छ। यहाँनिर जस्तै सर्च भन्ने अप्सन, तपाईँले कुनै पनि अब्जेक्टहरू यहाँ सर्च गर्न सक्नुहुन्छ। यहाँ लेआउट्स, तपाईँले कुन कुन लेआउटहरू राख्नु भनेर यहाँनिर तपाईँले सेट गर्न सक्नुहुन्छ। यहाँ इलिमेन्ट छ, तपाईँले यहाँबाट विभिन्न सेपहरू, फोटोहरू, फ्रेमहरू, विभिन्न तपाईँले टुल्सहरू यहाँबाट निकाल्न सक्नुहुन्छ। यहाँ टेक्स्ट भन्ने अप्सन, तपाईँले के लेख्नु पऱ्यो टेक्स्ट भन्ने अप्सन क्लिक गर्नुपर्ने हुन्छ। यहाँ ब्याकग्राउन्ड छ, तपाईँले कुनै पनि किसिमको ब्याकग्राउन्ड लगाउन सक्नुहुन्छ। मैले कुनै पनि किसिमको ब्याकग्राउन्ड लगाउन सक्नुहुन्छ, यसरी तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ। मैले यो ब्याकग्राउन्ड सिलेक्ट गरिदिएको छु। तपाईँले यहाँनिर कुनै पनि इमेजहरू अपलोड गर्न सक्नुहुन्छ आफ्नो थम्बनेलको लागि। जस्तो मैले मेरो च्यानलको लोगो ल्याउँदैछु, तपाईँले पनि आफ्नो च्यानलको लोगो ल्याउन सक्नुहुन्छ। तपाईँले विभिन्न फोटोहरू यहाँबाट अपलोड गर्न सक्नुहुन्छ। जस्तो मैले यो युट्युबको लोगो ल्याउन सकिन्छ आफ्नो, तपाईँले यहाँबाट त्यसरी लोगो ओपन गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँको लोगो लोडिङ भइरहेको छ, तपाईँले केही समय वेटिङ गर्नुपर्ने हुन्छ। तपाईँको इन्टरनेट जति फास्ट छ त्यति नै तपाईँको छिटो यहाँनिर काम हुन्छ। तपाईँले फोटोसप बिना यसमा थम्बनेल बनाउन सक्नुहुन्छ, एकदम इजी प्रोसेस हो। तपाईँहरूले यसको लागि कुनै धेरै ट्रिक लगाइराख्नु पर्दैन। तपाईँले आफ्नो मेहनतले तपाईँले यहाँनिर कुनै पनि इमेज ल्याउन सक्नुहुन्छ। जस्तो मैले तपाईँ जानकारीको लागि यहाँनिर मेरो च्यानलको लोगो लिएर आएको छु, तपाईँले यसलाई कुनै साइडमा राख्न सक्नुहुन्छ। यहाँनिर केही लेख्नु पऱ्यो भने जस्तै तपाईँले यहाँनिर टेक्स्टमा क्लिक गरेर कुनै पनि फर्मेट फोनलाई सिलेक्ट गर्न सक्नुहुन्छ। यहाँनिर आइसकेको छ, मैले मेरो च्यानल इन्ट्रोको लागि यो थम्बनेल बनाउँदै जस्तो मैले मेरो च्यानल इन्ट्रो लेखेँ। तपाईँले यसको फन्ट पनि बढाउन सक्नुहुन्छ, यहाँनिर सिलेक्ट गरेर यहाँनिर तपाईँले फन्ट गर्ने अप्सनमा गएर फन्टको साइज यहाँनिर बढाउन सक्नुहुन्छ। तपाईँले यहाँबाट कलर चुज गर्न सक्नुहुन्छ, आफूलाई म्याचिङ लाग्ने कलर तपाईँले यहाँबाट छान्न सक्नुहुन्छ। यहाँनिरबाट तपाईँले बोल्ड गर्ने हो कि इटालिक गर्ने त्यो पनि तपाईँले यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ। हो, तपाईँले यसलाई यहाँनिर माथि सार्नुपर्ने सजाउनको लागि तपाईँले यहाँबाट मुभ गर्न सक्नुहुन्छ। मैले यसलाई यहाँ सारेको छु, तपाईँले पनि सार्न सक्नुहुन्छ, यसलाई डिजाइन गर्न सक्नुहुन्छ। अब मैले मेरो च्यानलको नाम लेख्नु पऱ्यो भने फेरि म यहाँनिर एउटा फन्ट ड्र्याग गर्दैछु। तपाईँले अरू पनि फन्टहरू यहाँनिर निकै फन्टहरू छन्, तपाईँले जुनै पनि फन्ट ड्र्याग गर्दै गर्न सक्नुहुन्छ। मैले तपाईँले आफ्नो च्यानलको नाम लेख्नुहुन्छ, यसरी मैले आफ्नो च्यानलको नाम लेखेको छु। यसलाई पनि म यहाँनिर साइज कम बेसी बनाउन सक्छु, तपाईँले
फन्ट सिलेक्ट गर्न सक्नुहुन्छ यहाँ एउटा स्क्रोल गरेर फन्ट ठुलो बनाउन सक्नुहुन्छ जस्तै मैले 72 साइज बनाएको छु तपाईँले पनि आफूलाई आवश्यक परेको साइज बनाउन सक्नुहुन्छ कलर चुज गर्न सक्नुहुन्छ मैले यसको खासै डिजाइन गरेको छुइनँ तपाईँले डिजाइन गर्न सक्नुहुन्छ मैले सामान्य तपाईँलाई देख्नको लागि म त्यो डिजाइन गरिरहेको छु अब तपाईँले जुन कलर चुज गर्न सक्नुहुन्छ आफूलाई इच्छा परेको छ तपाईँ चुज गर्न सक्नुहुन्छ यसरी नै हामीले यसको इन्टर बनाउन सक्छौँ तपाईँले कुनै सेपहरू पनि यहाँनिर राख्न सक्नुहुन्छ आफूलाई चाहिने खालको सेपहरू यहाँनिर तपाईँले ड्र्याग गर्न सक्नुहुन्छ त्यो सेप कुनै सेप लिएर आऊँ यसमा काम गर्न एकदम सजिलो जस्तै मैले गोलो खालको सेप रेक्टेङ्गल खालको सेप पनि ल्याउन सक्छु डिजाइन बनाउनको लागि यसको सेपहरू ल्याउन सक्नुहुन्छ तपाईँलाई इच्छा परेको अनुसारको तपाईँले यहाँनिरबाट डिजाइन गर्न सक्नुहुन्छ अब यसलाई सेभ गर्नको लागि तपाईँले यहाँ डाउनलोड भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ तपाईँले यसमा डाइरेक्ट फेसबुकमा कुनै पनि सोसियल मिडियामा सेयर गर्न सक्नुहुन्छ यहाँबाट डाउनलोड गर्नलाई तपाईँले डाउनलोड भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ यहाँनिर तपाईँले कुन फर्मेटमा डाउनलोड गर्ने हो पिएनजीमा हो जेपिजीमा हो तपाईँले क्लिक गरेर डाउनलोड भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ डाउनलोड भइसकेपछि तपाईँले डाउनलोड भन्ने फोल्डरमा गएर हेर्न सक्नुहुन्छ यो फाइललाई तपाईँको त्यहाँ सेभ भएको हुन्छ तपाईँले अनि आफ्नो युट्युब भिडियोको थम्बनेलमा यसलाई युज गर्न सक्नुहुन्छ त्यो डाउनलोड मेरो भइसकेको छ यसलाई यहाँनिर डाउनलोड भन्ने अप्सनमा गएर हेरौँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो फाइललाई तपाईँले हामी भर्खर डिजाइन गरेको हाम्रो थम्बनेल यहाँ आइसकेको छ अब यसलाई तपाईँले आफ्नो युट्युब भिडियोको थम्बनेलमा अपलोड गराउन सक्नुहुन्छ धन्यवाद तपाईँले भिडियो हेरिदिनु भएकोमा लाइक गर्न नबिर्सनु सब्सक्राइब गर्न नबिर्सनु होला जय नेपाल।